नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म अस्मिता घिमिरे। आज मिति विक्रम सम्वत 2079 असार 2 गते बिहीबार, ईस्वी सम्वत 2022 जुन 16 तारिक। दर्शक महानुभाव सदाका चाहिँ आज पनि हामी देश तथा विदेशका हेर्दै पर्ने महत्त्वपूर्ण समाचारहरू, विभिन्न राजनेताका भनाई, यस्तै मनोरञ्जन तथा मौसम सम्बन्धी अपडेट अनि आज दिनभरि कहाँ के हुँदैछन् सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौं। आउनुहोस् समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकार आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिल्याउन अग्रसर रहेको राष्ट्रपति भण्डारीको भनाई। राष्ट्रिय सहमति बिना कुनै पनि सम्झौता नहुने प्रधानमन्त्री देउवाको भनाई। हराएको 24 लाख मात्राको मन्त्रालयको वेबसाइटमा हेरेर खोज्न स्वास्थ्य मन्त्री खतिवड़ाको आग्रह। गण्डकीको बजेट प्रति प्रतिपक्षको टिप्पणी। बजेट छरपष्ट, परिणाम आउरेमा आशंका। बालेन शाहले हिमालयन टेलिभिजनका पत्रकारमाथि दुर्व्यवहार गरेको भन्दै पत्रकार महासंघको आपत्ति। बिमला ओली प्रकरणको छानबिन गर्न समिति गठन। पहिरो पञ्चाएपछि पृथ्वी राजमार्ग 2 तर्फे सञ्चालन। त्रिभुवन विमानस्थलमा विमान दुर्घटनाको नमुना अभ्यास गरियो। बागलुङमा माछा मार्ने क्रममा करेन्ट लागेर एक युवकको मृत्यु। बलात्कार आरोपमा पक्राउ परेका मनोज पाण्डेलाई 18 वर्षको सजाय गर्न माग दाबी। नेपालका 40 कलाकारहरूले विमानस्थलको भिआइपी कक्षमा प्रयोग गर्न पाउने। प्रधानमन्त्री देउवा छिटै अमेरिका भ्रमणमा जान लागेपछि एसपीपीमा समर्थन गर्न जान लागेको भन्दै माइती घरमा प्रदर्शन। इजरायलको 15 वर्ष लामो नाकाबन्दीका कारण गाजाका 80% बालबालिका डिप्रेसनमा। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको नयाँ टी20 अन्तर्राष्ट्रिय वरियतामा दिपेन्द्र 9औं स्थानमा उक्लिए। दर्शक महानुभाव, अब समाचार विस्तारमा सुन्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिल्याउन अग्रसर रहेको बताउनु भएको छ। बुधबार लोकसेवा आयोगको 72औं वार्षिकोत्सवको अवसरमा बोल्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले आयोगले आफूलाई नयाँ युगका नयाँ चाहनाहरूलाई सामना गर्न सक्ने गरेर सुधार एवं विकास गर्न अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न सक्ने र सोही अनुरूप कर्तव्य पालना गर्न सक्न मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउने अधिकार प्राप्त संवैधानिक अङ्गको रूपमा रहेको लोकसेवा आयोगले त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पूरा गर्न कटिबद्ध हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सहमति बिना कुनै पनि सम्झौता नहुने बताउनु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार सत्ता गठबन्धन दलका शीर्ष नेताबीच भएको छलफलमा उहाँले देशलाई आघात पुग्ने कुनै पनि सम्झौतामा कुनै देशले चासो राखे वा दबाव दिए पनि आफूले नमान्ने प्रश्न पार्नु भएको हो। शीर्ष नेताबीचको छलफलबारे जानकारी दिँदै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सहमति नभई प्रधानमन्त्री देउवाले कुनै पनि सम्झौता गर्न नहुने जानकारी दिनुभयो। संयुक्त राज्य अमेरिकासँग हुने भनिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे सार्वजनिक बहस चलिरहेका बेला प्रधानमन्त्री देउवाले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूबीच भएको भेटमा संसदमा जारी बजेट सम्बन्धी छलफल तथा बजेट पारित गर्ने लगायतका विषयमा छलफल भएको अध्यक्ष दाहालले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खतिवड़ाले हराएको 24 लाख मात्रा खोप मन्त्रालयको वेबसाइटमा खोजेर हेर्न आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभामा जारी विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री खतिवड़ाले हराएको खोप खोज्नका लागि मन्त्रालयको वेबसाइट हेर्न सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले नेपालमा विभिन्न देशबाट आएका खोपहरू काठमाडौँमा कुन मितिमा आएको, काठमाडौँबाट कुन प्रदेशमा कति गएको वेबसाइटमा उल्लेख गरिएको दावी गर्नुभयो। खतिवड़ाले स्वास्थ्य बीमा बोर्डलाई खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अघि बढाउन बजेटको घोषणा कार्यान्वयन नगर्ने उल्लेख गर्नुभयो। आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले घोषणा गर्नुभएको स्वास्थ्य बीमा बोर्डलाई खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अघि बढाउने बजेटको घोषणा कार्यान्वयन नगर्न उहाँले बताउनु भएको हो। मन्त्री खतिवड़ाले स्वास्थ्य बीमा कार्यक्रम ऐन अनुसार नै अघि बढ्ने उल्लेख गर्नुभएको छ। निःशुल्क
हालको औषधि वितरणमा स्वास्थ्य केन्द्रहरूबाट 70 थरी बाँड्ने गरिएकोमा अब 98 थरीका औषधि बाँड्न थालिएको उहाँको भनाइरहेको छ। उहाँले स्वास्थ्य बीमाका लागि पनि 1133 किसिमका औषधि समावेश गरिएको जानकारी दिनुभयो। मूल्य वृद्धि, भ्रष्टाचार, रासायनिक मलभाव, इम्पोर्ट, नम्बर प्लेट लगायतका विषय लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले बुधबार देशभर प्रदर्शन गरेको छ। 77 वटै जिल्लामा राप्रपाको जिल्ला समितिले प्रदर्शन गरेको हो। काठमाडौँ जिल्ला समितिले काठमाडौँको बबर महलमा प्रदर्शन गरेको छ। राप्रपा प्रसार विभाग प्रमुख मोहन श्रेष्ठका अनुसार 77 वटै जिल्ला समितिको नेतृत्वमा देशभर प्रदर्शन भएको जानकारी दिनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले फोहोरको व्यवस्थापनमा नागरिकको दायित्व बुझाउन नसक्दा समस्या देखिएको उल्लेख गर्नुभएको छ। मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले शहरवासीले भान्साबाट निकालेको फोहोरको व्यवस्थापक उनीहरू आफै हो भन्ने बुझाउन नसकेको उल्लेख गर्नुभएको हो। तिमीले गरेको फोहोरको विसर्जन तिम्रै पैसाबाट गर्ने हो भने हामीले बुझाउन सकेनौं। यसलाई बुझाउन सकेको भए प्रत्येक परिवारले कम फोहोर निकाल्ने कोसिस गर्ने थिए, मन्त्री झाँक्रीले भन्नुभएको छ। नुवाकोटको सिस्टोलमा 2 वर्षका लागि प्रयोगमा ल्याइएको ल्यान्डफिल साइटमा 17 वर्षसम्म फोहोर खसाल्दा समस्या आएको उहाँले बताउनुभयो। यस्तै यसअघि पनि तयार भइसक्नुपर्ने बन्सरी डाँडाको ल्यान्डफिल साइट पनि विभिन्न कारणले समस्यामा परेको हुँदा समयमा तयार नहुँदा फोहोर व्यवस्थापनमा समस्या भएको मन्त्री झाँक्रीले उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका दुवै महामन्त्रीले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्रामको विपक्षमा उभिएका छन्। अमेरिकी सरकारको प्रस्तावमा नेपाल सरकारले गर्न लागेको भनिएको सम्झौता मुलुकको हित र संविधानको भावना प्रतिकूल नरहेको भन्दै महामन्त्री द्वयले असहमति राखेका छन्। महामन्त्री गगन थापाले प्रतिनिधि सभाको बुधबारको बैठकबाटै एसपीपी बारे असहमति राखेको भने अर्का महामन्त्री विश्वप्रकाश शर्माले ट्विटर मार्फत एसपीपी अस्वीकार गर्नु परेको बताएका छन्। थापाले प्रतिनिधि सभामा बोल्दै कुनै पनि शक्ति राष्ट्रको सामरिक स्वार्थ जोडिएको कार्यक्रममा नेपाल सहभागी हुन नमिल्ने बताएका थिए। महामन्त्री शर्माले पनि कांग्रेसलाई एसपीपी स्वीकारी नरहेको भन्दै समुन्नतिमा सबैको साथ स्वीकार हुने तर सामरिक सहकारीको रणनीति प्रस्ताव स्वीकार नहुने बताएका छन्। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार सत्ता साझेदार दलका नेतासँग मुलुकको हित नहुने सम्झौता आफूले नगर्ने बताइसकेका छन्। गण्डकी प्रदेश सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन हुनेमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आशंका व्यक्त गरेको छ। बजेटका सम्बन्धमा कुराकानी गर्दै नेकपा एमालेका प्रदेश सभा सदस्य मायानाथ अधिकारीले यो बजेट छरपष्ट भएको टिप्पणी गरेका छन्। प्रदेश सरकारका अर्थमन्त्री रामजी प्रसाद बरालले बुधबार 35 अर्ब 90 करोड 90 लाख रुपियाँको बजेट सार्वजनिक गरेका छन्। सो बजेट प्रति अधिकारीले अनावश्यक खर्चका मात्र कुरा गरिएको तर आमदानी बारे मौन रहेको टिप्पणी गरेका हुन्। नेपाल पत्रकार महासंघले काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाहले हिमालयन टेलिभिजनका पत्रकारमाथि दुर्व्यवहार गरेको भन्दै आपत्ति जनाएको छ। बुधबार दिउँसो 1 बजे टेकु स्थित वातावरण विभाग पुगेका टेलिभिजनका पत्रकार द्वय प्रिन्स मिश्र र अभिष्ट लामालाई शाहले बोम र क्यामेरा देख्ने बित्तिकै दुर्व्यवहार गर्दै खिचिएका सामग्री समेत मेटाउन लगाएको महासंघका महासचिव रोशन पुरीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। महानगरपालिकाले डम्पिङ साइटबाट सञ्चालन गर्ने ग्यास प्लान्ट र फोहोरको अवस्थाबारे समाचार संकलनका लागि पत्रकार द्वय त्यहाँ पुगेका थिए। स्वतन्त्र रूपमा संचार कर्ममा जुटेका पत्रकारलाई महानगरपालिकाका प्रमुख जस्तो व्यक्तिबाट यस किसिमको हरकत हुने निन्दनीय हुनुका साथै प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप भएको महासंघको ठहर छ। महासंघले संविधानले सुनिश्चित गरेको पत्रकारको स्वतन्त्रता र अधिकारको ख्याल गरी यस्ता कार्य नदोहोर्याउन सम्बन्धित पक्षको ध्यानकर्षण समेत गराएको छ। पहिरोको कारण बन्द पृथ्वी राजमार्ग सञ्चालनमा आएको छ। वर्षासँगै चितौनकी सगामना 4 घोप्टे भिडमा दिउँसो 2 बजे पहिरो खसेपछि राजमार्ग दुईतर्फी भएको थियो। पहिरो पन्छाएर सड़क दुईतर्फी सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय चितौनले जनाएको छ। पहिरो पन्छाउनका लागि प्रहरी कार्यालयले सड़क विभागसँग समन्वय गरेको थियो। बर्खा लागेसँगै यस ठाउँमा पटक पटक पहिरो खसेर सड़क बन्द हुँदै आएको छ, जसका कारण यात्रुले शास्ति बेहोर्दै आउनु परेको छ।
नेपाल विद्युत प्राधिकरणले पोखराको लेकसाइड टुरिज्म बस पार्क सहित 3 ठाउँमा स्मार्ट चार्जिङ स्टेशन बनाउनु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलसँग हालै भएको भेटमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यस्तो जानकारी गराएका हुन्। मुख्यमन्त्री पोखरेलसँग घिसिङले अब सरकारी कार्यालयमा विद्युतीय गाडी प्रयोगमा जोड दिन आग्रह गरेका छन्। प्राधिकरण पोखराको लेकसाइड टुरिस्ट बस पार्क सहित 3 ठाउँमा स्मार्ट चार्जिङ स्टेशन बनाउन लागेको भन्दै उनले स्टेशनको विद्युत खपत बढाउन, इन्धन आयात कम गर्न र सस्तोमा गाडी चल्ने व्यवस्थाका लागि विद्युतीय गाडी प्रयोगमा जोड दिएका हुन्। गण्डकी प्रदेशको राजधानी पोखरामा बिजुलीको लाइन अन्डरग्राउन्ड गर्न पहिलो चरणमा लेखनाथ सब स्टेशनबाट पोखरासम्म बिजुलीको लाइन अन्डरग्राउन्ड गर्ने प्रदेश सरकार र पोखरा महानगरपालिकाको सहकार्यमा सुरु गरिहाल्ने प्रतिबद्धता समेत उनले जनाएका छन्। पोखराको बिरौटामा अत्याधुनिक सब स्टेशन बन्न लागेको र त्यसमा सहजीकरण गरिदिन उनले प्रदेश सरकारसँग आग्रह गरेका छन्। अन्तका सब स्टेशन भन्दा फरक डिजाइनमा डोमभित्र सब स्टेशन निर्माण हुने र त्यसले वरिपरिको बस्तीमा केही असर नपार्न कार्यकारी निर्देशक घिसिङले जानकारी दिनुभयो। यो सब स्टेशन बनेपछि पोखरामा झ्यापझ्याप बिजुली जाने क्रम रोकिने समेत उहाँले जानकारी दिनुभयो। अनि राष्ट्रव्यू पृथ्वीनारायण क्याम्पसले निशुल्क BL-LLB इन्ट्रान्स कक्षा सञ्चालन गर्ने भएको छ। अनि राष्ट्रव्यू विद्यार्थी नेता विशाल भण्डारीका अनुसार कक्षा असार 1 गतेबाट बिहान 7:30 बजेबाट 9:30 बजेसम्म 3 महिना सञ्चालन हुनेछ। नेता भण्डारीका अनुसार सो कक्षा अनुभवी वरिष्ठ अधिवक्ताबाट सञ्चालित हुनेछ। सो कक्षाका सहभागीले निशुल्क पुस्तक सहित साप्ताहिक रूपमा मक टेस्ट गराइने संयोजक नरेन्द्र ढकालले जानकारी दिनुभयो। PN क्याम्पसमा 5 वर्ष कानून विषय पढ्न करिब 3.5 लाख खर्च लाग्छ। गत वर्ष राष्ट्रव्यूले सञ्चालन गरेको इन्ट्रान्स सहयोगी कक्षामा 79% विद्यार्थीले नाम निकाल्न सफल भएका थिए। नेपालमा हुन सक्ने विमान दुर्घटनामा उद्धार कार्य चुस्त र दुरुस्त बनाउने उद्देश्यले उद्धारमा जुट्ने सुरक्षाकर्मीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नमुना अभ्यास गराइएको छ। विमानस्थल र नागरिक उड्डयन प्राधिकरणले हवाई दुर्घटना र आपतकालीन अवस्थाको प्रतिकारका लागि जति सक्दो चाँडो उद्धार गर्नका लागि नमुना अभ्यास गरेको हो। अभ्यासमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका दमकल, एम्बुलेन्स र चिकित्सा टिमको सहभागिता थियो। अभ्यासका क्रममा कुनै काल्पनिक जिल्लाबाट उडेको 130 यात्रु सहित उडेको विमानमा इन्जिन खराब भई दुर्घटनाग्रस्त भएको क्षणको उद्धार कार्यलाई देखाइएको थियो। त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थलको रेस्क्यू कोअर्डिनेसन सेन्टरले विमान हराएको सूचना प्राप्त गरेपछि दुर्घटना स्थलको सम्बन्धित क्षेत्र अनुगमन गरी सो क्षेत्रका जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायलाई सूचना प्रवाह गरेको थियो। विमान दुर्घटना स्थल पहिचान गरी उद्धार टोली परिचालन गरिएको थियो। यस्तै दुर्घटनामा ज्यान गुमाएकाहरूको शव संकलन गर्ने र घाइतेहरूको उद्धार अभ्यास गरिएको थियो। घाइतेहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी नजिकको अस्पताल समेत पुर्याइएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। बजेट वक्तव्यमा उल्लेख गरिएको विषयमा आफूले नेतृत्व गरेको मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै उहाँले प्रस्तावित बजेट र कार्यक्रमले आर्थिक तथा ऊर्जा विकासमा महत्वपूर्ण योगदान गर्ने बताउनुभयो। मन्त्री भूषालले उपलब्ध जलस्रोतको अधिकतम फाइदा हुने गरी 3वटा तहका सरकारबाट समन्वयात्मक रूपमा आयोजनाहरूको विकास गर्न नदी करिडोर योजना र जलविद्युत गुण योजना तयार गरी कार्यान्वयनमा ल्याउने उल्लेख गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको पहलमा नेपालका 40 जना कलाकारले विमानस्थलको VIP अति विशिष्ट कक्ष प्रयोग गर्न पाउने भएका छन्। चलचित्र विकास बोर्डले उपलब्ध गराएको विशिष्ट श्रेणीको परिचय पत्रका आधारमा 40 जना कलाकारले विमानस्थलको VIP कक्ष प्रयोग गर्न पाउने भएका हुन्। बोर्डले जारी गरेको परिचय पत्रका आधारमा विमानस्थल कार्यालयले विदेश जाँदा तथा फर्किँदा विशिष्ट श्रेणीका कलाकारलाई VIP कक्ष प्रयोग गर्न दिइने जनाएको छ। विशिष्ट श्रेणीको कलाकारको परिचय पत्र प्राप्त गर्नेहरूमा हरिवंश आचार्यदेखि राजेश हमाल, निर शाह, शिव श्रेष्ठ, कृष्ण मल्ल, मिथिला शर्मा, राजेन्द्र खड्की, अशोक शर्मा, सम्भोजित बास्कोटा लगायतका कलाकार रहनु भएको छ। बोर्डको पत्रलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सदर गर्दै गृह मन्त्रालयलाई VIP कक्ष उपलब्ध गराउनका लागि पत्रचार गरिसकेको छ। विक्रमसम्म 2073 सालमा बोर्डले विशिष्ट श्रेणीको कलाकारको परिचय पत्रका लागि आवेदन दिन आग्रह गरेको थियो।
लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला खत्री ओली प्रकरणमा छानबिन गर्न एक समिति बनाइएको छ। लुम्बिनी प्रदेश सरकारको बुधबार बसेको बैठकले आन्तरिक मामिला तथा संचार मन्त्री तिलकराम शर्माको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। यस्तै समितिको सदस्यमा महिला बालबालिका तथा कानून मन्त्री रमा घरती मगर र मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदी रहेका छन्। प्रेम सम्बन्धको विषयमा एक महिलासँग विवाद भएको विषयमा उनलाई मंगलबार प्रहरीले दाङबाट पक्राउ गरेको थियो। पक्राउ परेपछि स्वास्थ्यमा समस्या भएको भन्दै उनलाई बुटोल लगिएको छ। पोखराका मेयर धनराज आचार्यलाई अटेरी अभियानले सुचापूलक मायाको चिनो हस्तान्तरण गरेको छ। बुधबार बिहान अटेरी अभियानका अभियन्ताले मेयर आचार्यलाई भेटेर मायाको चिनो हस्तान्तरण गरेका हुन्। पदभार ग्रहण गरेपछि 1 वर्षभित्र पूरा गर्ने प्रतिबद्धता गरेका योजनाहरूको लिस्ट बनाएर अभियानले मेयर आचार्यलाई बुझाएको हो। स्थानीय तह निर्वाचनमा निर्वाचन संयोजकको भूमिकामा रहेका अभियन्ता हरि कार्कीले घोषणा पत्रमा समावेश गरिएका बुदालाई सुझावको रूपमा मेयर शाहलाई हस्तान्तरण गरेको बताएका छन्। पोखरा महानगरपालिका प्रमुखको रूपमा पदभार ग्रहण गरिसकेपछि मेयर साहबले 1 वर्षभित्र पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको योजनालाई हामीले लिस्ट बनाएर दिएका छौं ताकि उहाँलाई आफ्नो चुनावी बाचा सम्झिन सजिलो होस्। उनले भनेका छन् काम गर्नु र गरिरहनुमा फरक रहेको बताउँदै कार्कीले अभियानको तर्फबाट सफल कार्यकालको शुभकामना दिएको बताएका छन्। महानगरपालिका बनाउनका लागि अभियानले सृजनात्मक दबाव दिइरहने उनले बताएका छन्। मेयर आचार्यको मायाको चिन्हमा उनले नै प्रतिबद्धता गरेका 25 वटा बुदाका काम गरिसक्ने मिति नै उल्लेख गरेर समावेश गरिएको छ। बलात्कार आरोपमा पक्राउ परेका मनोज पाण्डे विरुद्ध जिल्ला अदालत काठमाडौँमा 2 वटा मुद्दा दर्ता भएको छ। बुधबार मानव बेचबिखन र बाल यौन दुर्व्यवहार गर्न नहुने कसुरमा मुद्दा दर्ता गरिएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख गंगा प्रसाद पौड्यालले जानकारी दिनुभयो। सुन्दरी प्रतियोगितामा भाग लिएकी युवतीलाई बन्धक बनाएर बलात्कार गरेको आरोपमा प्रहरीले उनलाई जेठ 7 गते काठमाडौँको स्वयम्भूबाट पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध मानव बेचबिखन र बाल यौन दुर्व्यवहार गर्न नहुने कसुरमा अनुसन्धान गरेको थियो। प्रहरीले बचाएको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले अदालतमा अभियोग पत्र दायर गरेको छ। मानव बेचबिखन मुद्दामा 10 देखि 15 वर्ष र बाल यौन दुर्व्यवहार गर्न नहुने कसुरमा अधिकतम 3 वर्षकै सजाय गर्न मागदाबी लिएको सरकारी वकिल कार्यालयका प्रमुख पौड्यालले जानकारी दिनुभयो। कपिलवस्तु घर भएका पाण्डेले 2014 मा मिस ग्लोबल इन्टरनेशनल प्रतियोगितापछि आयोजित सक्सेस पार्टी भन्दा अघि काठमाडौँको प्रेस होटलमा बलात्कार गरेको पीडित युवतीको आरोप रहेको छ। पाण्डे विरुद्ध एक नाबालिकाले यौन दुर्व्यवहारको जाहेरी दिएकी छिन्। बिहिबार अदालतमा बयानपछि पाण्डेको मुद्दामा थुन्सेक बहस सुरु हुनेछ। माछा मार्ने क्रममा करेन्ट लागेर बडीगाड गाउँपालिका 2 का सविलाल बलामीको मृत्यु भएको छ। स्थानीय बडीगाड खोलामा मंगलबार राति करेन्ट लगाएर माछा मार्न खोज्दा 32 वर्षीय बलामीको मृत्यु भएको बडीगाड 2 का वडाध्यक्ष ढाल प्रसाद शेरसनले जानकारी दिनुभयो। बलामीको शवलाई अहिले परीक्षणका लागि बुर्तिवाङ स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा पुर्याइएको वडाध्यक्ष शेरसनले बताएका छन्। विद्युत शक्ति करेन्ट लगाएर माछा मार्न नपाइने भए पनि बेला बेलामा यस्ता गतिविधि हुने गरेका छन्। यसरी माछा मार्ने क्रममा करेन्ट धेरैले ज्यान गुमाउनु परेको छ। बन्धक बनाएर शारीरिक यातना दिएकी महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा राप्ती नगरपालिका 1 पिप्लेकी 27 वर्षीय महिला रहेकी छिन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार मकवानपुरको हेटौडा उपमहानगरपालिका 9 घर भई हाल राप्ती नगरपालिका बस्ने 45 वर्षीय पुडाबहादुर खलनले बन्धक बनाएर शारीरिक यातना दिएको ती महिलाको उपचारका क्रममा भक्तपुर अस्पतालमा मृत्यु भएको हो। काठमाडौँबाट चितवन राप्ती नगरपालिका 1 पिप्ले भाउजूको घर आएकी 27 वर्षीय महिला बाटोमा अलमल परेका बेला खलानले भाउजूको घर पुर्याइदिन्छु भनेर उनलाई बन्धक बनाएको प्रहरीले जनाएको छ। लामो समयसम्म आफ्नै घरमा राखी ती महिलालाई खलानले पटक पटक यौन हिंसा गरेका कारण रक्तस्राव भएपछि उपचारका लागि भरतपुर अस्पताल ल्याइएको थियो। घटनाको विषयमा जानकारी भए पश्चात मृतक महिलाको भाउजू भीमकुमारी तामाङले प्रहरीलाई खबर गरेको र पीडक हाल प्रहरीको नियन्त्रणमा रहेको कार्यालयका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो।
चितवन राष्ट्रिय निकुञ्जभित्र गरिने पर्यटकीय गतिविधि बुधबारबाट बन्द गरिएको छ। वर्षा सुरु भइसकै जंगल सफारी, जंगल वाक, राप्ती नदीमा गरिने डुङ्गा सैर लगायतका गतिविधि बन्द गरिएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले निकुञ्जभित्रका खोला तथा खोल्सामा बाढी आउने, कच्ची बाटाहरू बिग्रने र रुखहरू लडेर बाटो अवरुद्ध हुन सक्ने भएकाले अर्को सूचना जारी नभएसम्मका लागि निकुञ्जभित्रका पर्यटकीय गतिविधि बन्द गरिएको जानकारी दिएका छन्। निकुञ्जले हरेक वर्ष वर्षा सुरु भएपछि राष्ट्रिय निकुञ्जभित्र पर्यटकीय गतिविधि बन्द गर्दछ। गत वैशाख 29 गते बाराको सिमारामा हत्या गरिएका राकेश भक्त पौड्यालको हत्या अनुसन्धानमा प्रहरीले ढिलाइ गरेको भन्दै नगौलवासी बुधबार जितपुरमा चक्काजाम गरेका छन्। प्रहरीले घटना भएको 1 महिना बितिसक्दा समेत अनुसन्धानको बहानामा सत्य तथ्य दबाउन खोजेको भन्दै नगौलवासीहरूले जितपुरमा चक्काजाम गरेका हुन्। स्थानीयले पौडेल परिवारप्रति राज्य प्रशासनले अन्याय गरेको भन्दै आक्रोश पोखेका छन्। यसअघि पनि स्थानीयले चक्काजाम गर्दा प्रहरीले 7 दिनभित्र हत्यारालाई कारबाही गर्ने बताएको थियो। स्थानीयले घटनामा प्रहरी गम्भीर नभन्दा पुनः चक्काजाम गरेको र यसलाई निरन्तरता दिने चेतावनी दिएका छन्। बुधबार देशभर थप 25 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 3905 वटा नमुना परीक्षण गर्दा सो संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 15 जना संक्रमण मुक्त भएका छन्। बुधबार थपिएसँगै देशभर सक्रिय संक्रमितको संख्या 97 रहेको छ। बुधबार 1,68,217 जनाले कोभिड-19 विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब मनोरञ्जन समाचार। गीतकार डाक्टर डीआर उपाध्यायको विभिन्न 50 देशका भाषामा तयार पारिएका गीतहरू समेटिएको एल्बम मनमोहनी सार्वजनिक भएको छ। एल्बमले गिनिज वर्ल्ड रेकर्ड समेत राखेको छ। डीआर म्युजिक एन्ड क्रिएसनले सार्वजनिक गरेको एल्बमका गीतहरूमा सन्तोष श्रेष्ठको संगीत रहेको छ। सबै गीत मध्ये नेपाली भाषाको गीतमा संगीतकार सन्तोषकै स्वर, हिन्दीमा गीतकार डीआर र अन्यमा प्रकाश तिमल सिन्हाले स्वर रहेको छ। उपाध्यायका यस अगाडि 12 भाषामा गीत रहेको एल्बम सार्वजनिक भएको थियो। डाक्टर उपाध्याय पहिलो नेपाली सर्जक हुन् जसले अहिलेसम्म 108 विश्व रेकर्ड कायम गरिसकेका छन्। अब आर्थिक समाचार। शेयरबजारको ओह्रालो यात्रा बुधबार पनि रोकिएको छैन। शेयरबजार परिसूचक नेप्से बुधबार 29.89 अङ्कले घटेर 1966.37 बिन्दुमा झरेको छ। बुधबार सबै समूहको शेयर ओह्रालो लागेको छ। बजार रातामै हुने क्रम नरोकिएपछि बिक्री गर्नेहरू बढ्दा कारोबार रकम भने केही बढेको छ। 229 वटा कम्पनीको 41,82,000 किता शेयर 1,49,17,00,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 12,57,00,00,000 रुपियाँको शेयर किनबेच भयो। बुधबार बलेभी हाइड्रो र लाइफ इन्स्योरेन्स कर्पोरेसनको शेयर सबैभन्दा धेरै 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार रातामै भए पनि आधी खोला लघु वित्त र सीवाईसी लघु वित्तको शेयर 10%ले बढेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले 15 वर्षदेखि लगाएको नाकाबन्दीका कारण गाजा पट्टीका 5 मध्ये 4 बालबालिका डिप्रेसन, निराश र डरमा बाँचिरहेको सेभ द चिल्ड्रेनले प्रकाशित गरेको एक रिपोर्टले देखाएको छ। ट्र्याप शीर्षकको रिपोर्ट बनाउन सेभ द चिल्ड्रेनले गाजा पट्टीका 488 बालबालिका र 168 अभिभावकसँग अन्तर्क्रिया लिएको थियो। इजरायलले सन् 2007 जुनबाट गाजा पट्टीमा नाकाबन्दी सुरु गरेको थियो। नाकाबन्दीको कारण यस भूभागको अर्थतन्त्र र नागरिक आवागमनमा नराम्ररी प्रभावित भएको छ र यसले सो क्षेत्रका बालबालिका प्रभावित बनाएको रिपोर्टले देखाएको छ। सेभ द चिल्ड्रेनले यसअघि पनि 2018 मा यही विषयमा रिपोर्ट तयार पारेको थियो। त्यसमा नाकाबन्दीले 55% बालबालिकामा मानसिक आघात परेको देखाएको थियो। अहिले यो संख्या बढेर 80% पुगेको छ। रिपोर्ट अनुसार सन् 2018 मा 50% बालबालिकाले डर लाग्ने बताएकोमा अहिले यो दर 80% पुगेको छ। गाजा क्षेत्रका बालबालिकाले सामना गरिरहेको मानसिक संकटका लागि सो क्षेत्रमा कायम आधारभूत सेवामाथिको पहुँचको अभाव र जारी नाकाबन्दी जिम्मेवार पाइएको छ। र अन्त्यमा खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को नयाँ टी20 अन्तर्राष्ट्रिय वरियतामा अलराउन्डर तर्फ 9औं स्थानमा उक्लिएका छन्। यसअघि 10औं स्थानमा रहेका दिपेन्द्र 1 स्थान सुधार गर्दै 9औं स्थानमा उक्लिएका हुन्। दिपेन्द्र 152 रेटिङ अङ्कका साथ 9औं स्थानमा उक्लिएका छन्। यस्तै टी20 अन्तर्राष्ट्रिय वरियतामा ब्याटिङमा कुशल भोटेल 1 स्थान सुधार गर्दै 39 स्थानमा उक्लिएका छन्। टी20 अन्तर्राष्ट्रिय वरियतामा बलिङतर्फ सन्दीप लामिछाने 39औं स्थानमा यथावत छन्। 1 दिवसीय अन्तर्राष्ट्रिय वरियतामा ब्याटिङमा रोहित कुमार पौडेल 1 स्थान सुधार गर्दै 82औं स्थानमा उक्लिएका छन्। 1 दिवसीय अन्तर्राष्ट्रिय वरियतामा बलिङमा सन्दीप लामिछाने 1 स्थान सुधार गर्दै 43औं स्थानमा उक्लिएका हुन्।
दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कस्तो लाग्दैछ? हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। हवस् त, यस्तै ताजा समाचारहरू हेर्न अनि सुन्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।